सम्पूर्णमा गुड मर्निङ। आज मलाई शुभ बिहानीमा हसन्दबाट मेरा बुहारीहरूले मेहनत गरेर फलाएको रायोको साग, तोरीको साग, बेथु, तोरीको आलो गुन्द्रुक अचारको लागि भनेर धनियाँको मुठा, चम्सुर साग, हिजो सलकपुरबाट ल्याएको सागसब्जीहरू आफ्नै बारीको अर्ग्यानिक बुहारीहरूले कसैले पठाइदिएको थियो। आज मैले ल्याएँ घरमा आफ्नो अर्ग्यानिक बारीको गोबर मलको सागसब्जी हेर्दै खाउँ परेको। कति राम्रो लु सागसब्जी चाहिँ स्वास्थ्यको लागि एकदम लाभदायक हो। त्यसमा पनि आफ्नै बारीको गोबर मल लगाएर बनाएको बुहारीहरूको मेहनत हामीले खान पायौँ। ल धेरै धेरै धन्यवाद छ बुहारीहरूलाई।